मेरा विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण आदरणीय श्रोताहरूलाई नमस्कार। कोभिड-19ले विद्यालय पठन पाठनमा पारेको असरलाई न्यूनीकरण गर्ने उद्देश्यले निजगढ नगरपालिका रेडियो मध्य तराई र रेडियो निजगढको सहकार्यमा यही मिति 2077 असार 18 गतेदेखि प्रसारण भइरहेको रेडियो स्कुल कार्यक्रममा आज पनि म तपाईहरूकै नेपाली विषयको शिक्षिका नारायणी खनाल उपस्थित भइसकेकी छु। विद्यार्थी भाइ बहिनीहरू, हिजोको कक्षामा यदि मलाई सुन्नु भएको भए आज कतिखेर मिस आउनुहुन्छ भनेर पक्कै पनि रेडियोको नजिक बसिरहनु भएको होला। हजुर भाइ बहिनीहरू, हिजोको कक्षामा हामीले कक्षा 5 को नेपाली विषयको पहिलो पाठ नैतिक दृष्टान्त शीर्षकको कविताको लयबोध, शब्दोच्चारण र शब्दार्थ शिक्षण पनि गरेका थियौं। रेडियो सुन्नुहुने भाइ बहिनीहरूले त पक्कै पनि यस कवितालाई लय हालेर वाचन गर्ने अभ्यास गर्नुभयो होला। जसले यस कवितालाई वाचन गर्ने अभ्यास गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी आजको विषयवस्तुतिर प्रवेश गर्दैछौँ। कृपया भाइ बहिनीहरूले अबको करिब आधा घण्टा ध्यानपूर्वक रेडियो सुनेर बसिदिनुहोला है त। भाइ बहिनीहरूलाई म आजको कक्षामा पुनः स्वागत गर्दै विषयवस्तुतिर प्रवेश गराउँदैछु। आजको कक्षाको पठनीय विषय नैतिक दृष्टान्त कविताको भावबोध रहेको छ। यस कक्षाको अन्त्यमा विद्यार्थी भाइ बहिनीहरूले कविताको मूल भाव बुदागत रूपमा टिपोट गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, कविता लय हालेर वाचन गर्न त जान्नुभयो होला हगि। अब यस कवितामा भएका पंक्तिहरूका अर्थ पनि बुझ्ने प्रयास गरौँ। भाइ बहिनीहरू ध्यान दिनुहोस्, आफ्नो पाठ्यपुस्तक निकाल्नुहोस्, हेर्नुहोस् कविताको पहिलो श्लोक। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। भाइ बहिनीहरूले ध्यान दिनुभयो? हामी आज कविताको श्लोकमा भएका पंक्तिहरूको अर्थ बुझ्ने प्रयास गर्दैछौँ। यस श्लोकले अरूको भलो गर्ने व्यक्ति फलवान वृक्ष झैं सधैँ झुक्दछ भन्ने भाव बुझाउँछ। अरूको भलाइ गर्ने मानिस झुक्दछ भनिएको हो। भाइ बहिनीहरूले याद गर्नुभयो कि भएन झुक्दछ भन्ने शब्दलाई? के अन्यायमा पनि झुक्ने हो त? होइन है। भाइ बहिनीहरू, अरूको भलो गर्ने गुणी व्यक्ति जुन ठाउँमा जसको सम्मान, सत्कार, आदर गर्नुपर्ने हो त्यो ठाउँमा उसले आफ्नो कर्तव्य र कर्मलाई भुल्दैन भनेर भनिएको हो। फलेको वृक्षमा पनि उसका हाँगाहरूमा भएका फलका कारण ऊ नम्र हुन्छ, ऊ झुकिएको हुन्छ। त्यसैले उपकारी गुणी व्यक्तिलाई फलेको वृक्षको दृष्टान्त अथवा उदाहरण दिएर कविले स्पष्ट पार्नु भएको छ। अब दोस्रो श्लोकमा प्रवेश गर्छौं हामी।
भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ? कविताको दोस्रो श्लोक हेर्नुहोस्। दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। भाइ बहिनीहरू फेरि एकचोटि हेर्नुहोस्। दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। भाइ बहिनीहरू, चन्द्रमामा कान्ति अथवा किरणको मात्रा धेरै र दाग थोरै भएर दाग नदेखिए झैं गुणवान व्यक्तिले गरेका सानातिना गल्ती पनि उसको गुणको अगाडि अगण्य हुन्छन्। भन्नुको मतलब कुनै व्यक्तिले राम्रा कामहरू गरेको छ र उसले बीचबीचमा एक दुईवटा मात्रै गल्ती गरेको छ भने पनि ती धेरै राम्रा कामले त्यो गल्तीलाई छोपिदिन्छ। फेरि भाइ बहिनीहरूले एक दुईवटा मात्रै गल्ती गर्दा त केही पनि नहुने रहेछ भनेर नराम्रा कार्य गर्नतिर लाग्नुहोला नि। त्यसो गर्नुहुन्न है। तर राम्रो काम गर्दा गर्दै नजानेर भुलवश कुनै गल्ती भइहालेमा त्यो गल्ती देखिँदैन। भाइ बहिनीहरूले चन्द्रमा हेर्नुभयो कि होला? चन्द्रमाको त्यो टह टह उज्यालो हामी कति खुसी हुँदै हेर्छौँ। चन्द्रमामा पनि सानो दाग छ, तर हामीले त्यो उज्यालोको अगाडि दाग देख्दैनौँ नि, होइन र? पाठ्यपुस्तकतिर ध्यान दिनुहोस्। कविताको तेस्रो श्लोक। भाइ बहिनीहरू तेस्रो श्लोक हेर्दै रहनुहोला है त। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। कुनै पनि लोकमा कसैको पनि सधैँ एकनाशको अवस्था हुँदैन। सूर्यको त सन्ध्याको समयमा प्रकाश समान हुँदैन भने अरू सामान्य प्राणीको त के कुरा। भाइ बहिनीहरूले याद गर्नुभयो कि होला? सूर्यको प्रकाश बिहानको समय र सन्ध्याको साँझको समयमा एकै नासको हुँदैन। त्यसैले कवि शिरोमणि लेखनाथ पौड्यालले सूर्यको दृष्टान्त उदाहरण दिएर कसैको पनि एकै नास समान रूपमा उन्नति हुँदैन भनेर प्रश्न पार्नु भएको छ। अब भाइ बहिनीहरूले कविताको चौथो श्लोक हेर्नुहोस् त। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। जसरी मौरीले एक आपसमा मिलेर फूलको रस जम्मा गरी मिठो मह बनाउन सफल हुन्छन्, त्यसै गरी नै हामीले पनि मिलेर काम गर्यौं भने काम राम्रो र गुणस्तरीय हुन्छ भन्ने भाव चौथो श्लोकले बताएको छ। भाइ बहिनीहरू, मौरी त हामीले देखेकै छौं। मौरीले एक आपसमा मिलेर फूलको रस जम्मा गरी बनाएको मह पनि हामी मिठो मानेर खान्छौं, हगि? त्यस्तै हामीले पनि एक आपसमा मिलेर काम गर्यौं भने हाम्रो काम सफल र प्रभावकारी हुन्छ। पाँचौं श्लोक हेर्नुहोस् त भाइ बहिनीहरू।
हेर्नुभयो? यज्ञ स्थान विषयमा न सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। फेरि हेर्नुहोस्, यज्ञ स्थान विषयमा न सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। जसरी पवित्र कालीगण्डकीको छेउमा रहेको ढुङ्गालाई मानिसहरू देवता मान्दछन्, त्यसरी नै सम्मानित पदमा पुगेपछि सामान्य व्यक्तिले पनि आदर सत्कार प्राप्त गर्दछन्। बुझ्नुभयो भाइ बहिनीहरू? जसरी पवित्र कालीगण्डकीको छेउमा रहेको ढुङ्गालाई मानिसहरू देवता मान्दछन्, त्यसरी नै सम्मानित पदमा पुगेपछि सामान्य व्यक्तिले पनि आदर सत्कार प्राप्त गर्दछन्। अब 6औं अर्थात् अन्तिम श्लोक हेर्नुहोस्। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दूध पान गरी सर्प खाली विष बगाउँछ। जसरी दूध सेवन गरे तापनि सर्पले विष बमन गर्दछ, त्यसरी नै मूर्ख व्यक्तिलाई उपदेश दिइयो भने त्यो उसका लागि गाली समान हुन जान्छ। सर्पलाई तपाईँ जति नै वर्ष दूध खुवाएर पाल्नुहोस्, यदि तपाईलाई डस्दाखेरि दूध नभएर विष नै निकाल्दछ। त्यस्तै मूर्ख व्यक्तिलाई पनि अर्थी उपदेशका कुरा गर्यौं भने गाली गरेको जस्तो ठान्दछ। यस श्लोकमा पनि सर्पको उदाहरणबाट मूर्ख व्यक्तिलाई बुझाउन खोजिएको छ। हजुर भाइ बहिनीहरू, नैतिक दृष्टान्त कवितामा भएको 6वटै श्लोकलाई मैले सजिलो तरिकाले व्याख्या गरेर सुनाए। भाइ बहिनीहरूले बुझ्नुभयो होला हगि? सारमा नैतिक दृष्टान्त कविता कक्षा 5 का भाइ बहिनीहरूलाई नीति नियमका कुरा उदाहरणद्वारा सिकाउनको लागि यस कक्षामा समावेश गरिएको हो। भाइ बहिनीहरू, असल मानिस बन्नका लागि हामीले हाम्रो आचरण व्यवहार असल बनाउनु पर्छ। आज राम्रो असल बन्न सक्यौं भने भोलि अवश्य असल मानिस बन्न सक्नेछौं। भाइ बहिनीहरू, असल मानिसलाई सबैले प्रशंसा गर्दछन्, त्यसैले सबैको प्रिय हुनका लागि हामीले हाम्रो आचरणलाई असल बनाउनु पर्छ। त्यसैले कवितामा पनि कवि शिरोमणि लेखनाथ पौड्यालले मानिस उपकारी गुणी हुनुपर्छ भनेर उपकारी गुणी व्यक्तिका फाइदाबारे प्रकाश पार्नु भएको छ। भाइ बहिनीहरू, कविताका 6वटै श्लोकलाई पढी उक्त श्लोकले भन्न खोजेको अर्थ मैले संक्षेपमा बताएँ। तपाईहरूले बुझ्नुभयो कि भएन? हामी पुनः एक पटक छलफल गरौँ है त। कविता पढेको आधारमा भाइ बहिनीहरूलाई म प्रश्न सोध्छु। आफ्नो कापीमा टिपोट गरी उत्तर लेख्ने अभ्यास गर्नुहोस् है।
फलेको रुखको हाँगाले हामीलाई के सिकाउँछ? भाइ बहिनीहरूले प्रश्न पुनः टिपोट गर्नुहोस् त। फलेको रुखको हाँगाले हामीलाई के सिकाउँछ? तपाईहरूमध्ये कतिले त यस प्रश्नको उत्तर लेखिसक्नुभयो होला। अब भाइ बहिनीहरूले लेख्नु भएको उत्तर मिल्यो कि मिलेन हेरौँ है त। फलेको रुखको हाँगाले हामीलाई के सिकाउँछ भन्ने प्रश्नको उत्तर म बताइदिँदैछु, ध्यान दिएर सुन्नुहोस्। हजुर, फलेको वृक्षको हाँगोले हामीलाई उपकारी गुणी व्यक्ति हुनुपर्छ भन्ने कुरा सिकाउँछ। फलेको वृक्षको हाँगोले हामीलाई उपकारी गुणी व्यक्ति हुनुपर्छ अथवा बन्नुपर्छ भन्ने कुरा सिकाउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा कविताको भावबोध गर्यौं। अब म तपाईहरूलाई गृह कार्य दिन्छु है त। अहिले त विद्यार्थी भाइ बहिनीहरू फुर्सदमा हुनुहुन्छ। विद्यालय आउन पाए पनि हुन्थ्यो भन्ने लागेको होला। कोभिड-19 का कारण हामीले तपाईहरूको नजिक बसेर शिक्षण सिकाइ क्रियाकलाप गराउन सकेनौं। तर हेर्नुहोस् त भाइ बहिनीहरू, आफ्नो घरमै बसेर तपाईहरू मलाई सुन्दै हुनुहुन्छ। वैकल्पिक तरिकाबाट भए पनि हामीले हाम्रो कक्षालाई अगाडि बढाउन लागिरहेका छौं। तपाईहरूले जति ध्यान दिएर सुन्नुहुन्छ त्यति धेरै बुझ्नुहुन्छ। त्यसैले आफ्ना वरपरका साथीहरूलाई पनि रेडियो सुनेर पढ्न उत्प्रेरित गर्नुहोस् है। मैले त कुरै कुरामा गृह कार्य दिनै बिर्सेछु। ल, अब गृह कार्य कापीमा टिप्नुहोस् त। गृह कार्य: नैतिक दृष्टान्त कविताबाट सिकेका कुराहरूलाई 5 वटा वाक्यमा लेख्नुहोस्। पुनः सुन्नुहोस्। नैतिक दृष्टान्त कविताबाट सिकेका कुराहरूलाई 5 वटा वाक्यमा लेख्नुहोस्। हवस् त, आजको कक्षा यही समाप्त भएको छ। यदि तपाईहरूलाई आजको कक्षासँग कुनै गुनासो छ अथवा यस कक्षासँग सम्बन्धित कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईहरूले मेरो फेसबुक आइडी नारायणी खनाल 100100@gmail.com मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को दिन कक्षा 5 कै नेपाली विषयको अर्को विषयवस्तु लिएर तपाईहरूको सामु उपस्थित हुने नै छु। रेडियो मध्यतराई 94.4 मेगाहर्ज र रेडियो निजगढ 107.2 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, सम्पूर्ण तपाईहरूलाई सुरक्षित रहनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।